अहिले हामी चाहिँ नि भर्खरै यो न्यू मेक्सिको स्टेटमा हामी प्रवेश गऱ्यौँ। अब हामीले इन्टर गऱ्यौँ होइन न्यू मेक्सिकोमा। अब हामीले एरिजोना हामीलाई छोडियो। अहिले हामी चाहिँ कहाँ भन्दाखेरि न्यू मेक्सिकोमा हामी आइपुग्यौँ। यो सिमानामा हामी छौँ अहिले ठ्याक्कै। अब त्यसमा हामी चाहिँ नि अब लगभग 4देखि 5 घन्टाको ड्राइभपछि हामी घुम्ने ठाउँ जहाँ हाम्रो गन्तव्य ठाउँ पुग्नेछौँ। अब हामी चाहिँ अन द वे। कस्तो राम्रो है समोसा नि बिस्तारै साँझ हुँदैछ होइन। अहिले इभिनिङ घाम अस्ताउने बेला हुन लागेको छ। अब हामी स्टिल बाटोमै छौँ। बाटोमा एउटा घर मात्र देखियो है यहाँ। चाहिँ अब राइटपट्टि जान्छौँ। अहिले साँझ 7 बजिसकेको छ है। हामी स्टिल अन द वे छौँ। अनि ल अहिले फाइनली हामी अहिले न्यू मेक्सिकोको स्काई सिटीमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ के छ अलिक रोडहरू अलिक फराकिलो होइन। अलिक गाडीको सङ्ख्या धेरै रहेछ यता। स्काई सिटी देखिएको सिटीको नाम हो सान्टा फे। अहिले हामी न्यू मेक्सिकोको सान्टा फेमा आइपुग्यौँ। हामी अहिले साँझको लगभग 7 बज्न लाग्यो। हामी बस्ने होटलमा पुग्न अझै हामी लगभग 1.5 घन्टा जति समय लाग्छ। सिटी आज हेर त सान्टा ओके सेन्टा रोसा यो सिटीको नाम है। यो सहर नाम न्यू मेक्सिको। अब हामी चाहिँ हिजो अब सेन्टा फे सिटीमा हामी त्यसको नजिकै हामी बस्यौँ होइन। अब चाहिँ नि अहिले बिहानको हाम्रो ड्राइभिङ सुरु भइरहेको छ। अब हामी 1 घन्टापछि हामी घुम्न जाने ठाउँमा हामी पुग्नेछौँ। आज हाम्रो यात्राको चाहिँ नि 6औँ दिन हो। राम्रो भयो नाइस छ नि। बाटो पनि क्लिन है सबै कुरो। यो चाहिँ नि हाम्रो यो अमेरिकाको न्यू मेक्सिको स्टेट जहाँ वाउ हिमाल है। सट्टै यता नि हिउँ पर्दैन, डाँडामा हिउँ पर्ने होइन। तल चाहिँ भ्याली एकदमै भ्याली टाइपको होइन। हिमालकै भयो बिहान। पर यता बस्दो रहेछ कि होइन मैले भन्यो त्यो 7 इयर्स ओल्ड घर पनि अब त्यता थियो नि त पहिला। कस्तो बित्दै बित्दै बोकेको होइन। यो पनि यस्तै छ यो होइन। हामी अहिले यहाँ प्रवेश गऱ्यौँ। अब यहाँ चाहिँ हामीले एउटा भेहिकल लाग्दा 25 लाग्दो रहेछ।
अब यो ठाउँ चाहिँ अब हामी आइपुग्यौँ। अब हामी यो ठाउँ हामी हेर्नेछौँ। त्यसपछि यहाँ $25 तिरेपछि हामी केही अगाडि बढ्नेछौँ। हामी वी आर हेडिङ टु यहाँको फी लाग्ने $25। फाइनली हामी बेन्डेलियर नेसनल मोनुमेन्टमा हामी आइपुगेका छौँ होइन। अब हामी आइपुग्यौँ। यो चाहिँ अलिक के अरे पाहाडको दायाँ बायाँको खोजमा एउटा रहेछ होइन। हामी यहीँबाट जान मिल्छ होला। हामी यो काठको पुल क्रस गर्छौँ। अब त्यसपछि अब हो त्यहाँ चाहिँ हामी गएर हेर्नेछौँ। ल अहिले हामी त्यो भिजिट सेन्टरमा हामी आइपुग्यौँ। अब यहाँ चाहिँ केही जानकारी लिएर हामी यहाँको नेटिभ अमेरिकनहरू बस्ने घर यो भनौँ न एरिया हो यो होइन। अब यहाँ जानकारी लिएर हामी त्यहाँ जानेछौँ। चारैतिर कसरी दायाँ पनि बायाँ पनि पहाड बिचमा चाहिँ यस्तो घर रहेछ। बेन्डेलियर नेसनल मोनुमेन्ट भिजिटर सेन्टर यहाँबाट प्रवेश गर्छौँ। This is the traditional location. यो बाटो भएर हामी जानुपर्ने चाहिँ प्लिज स्टे अन ट्रेल, नो पेट्स पर्मिटेड एरिया खोजेर क्रस गर्ने। ट्रेलमै हामी जानुपर्ने छ। मान्छेको सङ्ख्या कम छ एकदमै। बाख्रा पहिला कहाँ बस्थ्यो भनेर त्यो हेरेर हामी जान्छौँ। यो न्यू मेक्सिकोमा पर्छ। अहिले त पनि पाहाड है, सबजना चाहिँ पाहाडै पाएको एकैमा बस्नु कि पहिला मान्छेहरू। अहिले हाम्रो केही समयको हाइकिङपछि हामी यहाँ आइपुग्यौँ। अहिले के छ पब्लिक लुप ट्रेल। यहाँ चाहिँ यो के भन्छ होला होइन, डुवर इन्टर छ। यो भित्र जानु हुँदैछ। पहिलाको मान्छे स्विमिङ पुल हुन पनि सक्छ पहिलाको होइन, धेरै पुरा यस्तो प्रकार रहेछ नि। हो जिउ न। अब हामी अरू अलि हाम्रो हाइकिङ अलि सुरु हुँदैछ। त्यहाँ पुग्न चाहिँ झन्डै 2 माइलको हाइकिङ छ। अब यता हेर्नु यस्तो छ डाँडाकाँडा। अनि फेरि यता यो साइड पनि त्यस्तै डाँडाकाँडा छ। दुवैतिर पहाडको बिचको खोजबाट हामी हिँडिरहेका छौँ हामी। अनि अब यहाँ लेखिएका कुनै सूचना पढ्दै हामी जाँदैछौँ। अब यहाँ चाहिँ नि यो पुरानो यो ट्रेडिसनल घरहरू के हो पहिला ल यस्तो रहेछ होइन। अहिले यसको यहाँ टेक्न पाउँदैन है। ल यो यस्तो यस्तो रहेछ क्या पहिला नेटिभ अमेरिकन बस्ने। अब यसको चाहिँ अहिले यस्तो उहाँले हेर पारेको छ होइन। यहाँको हिस्ट्रिकल प्लेस हो यो। यो जानु नसकिकन जानुपर्नेछ। यस्तो छ। इनार जस्तो रहेछ पहिला गहिरो। यो सायद पहिला यो पुरानो यहाँ पनि चाहिँ पहिले भत्किएको रहेछ होइन। अहिले उस मात्रै फेला पारिन्छ। अब यहाँ चाहिँ पहिलाको अमेरिकन नेटिभ पिपुलहरू बस्ने घरहरू थियो यहाँ। अहिले यहाँ कोही पनि छैनन्।
एउटा अन्डर ठाउँमा म भइसकेँ यसको चाहिँ एउटा ऊ त पाहाडको भित्र छ एउटा घर होइन मान्छेले चाहिँ त्यहाँ पनि गइन्छ होला यस्तै ठाउँ जुन मेन ठाउँ त आउँदैछ हामी यहाँ जाँदैछौँ यो ट्राभल हुँदै त्यहाँ छ हामी त्यो ठाउँमा पुग्छौँ खोजमा यहाँ त आइपुग्यो यही बाटोमा हामी जानेछौँ यसको पहाडको फेरि हुँदै ट्रेडिसनल घर हेरेर हामी जानेछौँ अब यहाँ ठाउँमा के छ भन्दाखेरि ठाउँमा चाहिँ सूचना पनि लेखिएको छ यो पढ्दै जाने यहाँबाट भित्र गए यस्तो छ हामी चाहिँ जानेछौँ You can go on the up. बस्ने घर यस्तोमा बस्ने पहिला ओके धेरै नै आगो फुकेको कालो रहेछ हेर्नु न मान्छे यो उपरि के यो वाल पनि सिमेन्ट जस्तो रहेछ क्या हातले छुनु त एक्ज्याक्टली सिमेन्ट जस्तो रहेछ क्या माटो बाहिरको नि हो त्यस्तो त्यही भएर यस्तो हावाहुरी आउँदा नि यो बुरबुर नझरेको के है दामी रहेछ बस्नको एकदम मान्छेहरू है कसरी बनाएर बस्नु सक्यो यस्तो त मान्छे त्यो बेला जमाना इन्जिनियर जस्तै हो नि मान्छे यो पनि के रहेछ यो बस्ने एउटा हो त नि पछि मान्छे पहिले हो इन्जिनियर त पहिले हो कि मान्छे है ल हेर्नु त ल अब यहाँ पनि रहेछ यहाँ पनि मान्छे बस्ने घरहरू हो होइन अब धेरै वर्ष पहिलाका प्राचीन धेरै वर्ष पहिला मान्छेहरू एउटा बस्ने यस्ता ओडारमा यस्तोमा बस्ने घरहरू जुन यहाँ पहिलाका नेटिभ अमेरिकनहरू यहीँ बस्ने गर्थ्यो पहिला तर अहिले यहाँ चाहिँ एउटा पनि त्यस्तो छैन होइन त्यस्तो मान्छे अहिले अहिले आधुनिक भइसक्यो अब तर वास्तवमा चाहिँ यस्तैबाट नै घर बनाउन हामीले सिकेको हो वास्तवमा फर्स्ट इन्जिनियरहरूको यही हो घर बनाउने तरिका कसरी भन्ने कुरा होइन कुराहरू यस्तो पहाडलाई खोपेर बनाइएका यहाँ यस्तै छ यो पनि यही हो यहाँ पनि बस्न मिल्ने यो पनि पहाडको घर यहाँ भयो मलाई यहाँ नजिकबाट हेरेर जाउँछु यहाँ मजाले बस्न मिल्ने ठाउँ भइहाल्यो क्लाइम गर्दै यो सम्पूर्ण यो पहाडभरि नै के छ भन्दै रहेछ यी पहिलाका पुराना मान्छेहरू बस्ने घरहरू यहाँ देख्न सकिन्छ अब यो भनेपछि यसबाट हामीले के बुझ्न सकिन्छ भने पहिले मान्छेहरू यता पहाडमा यता जति पनि यस्ता पलहरू देखियो भने जहाँ पहिला मान्छेहरू बस्ने रहेछन् भनेको र अलिकति हामीले अन्य नजर अन्दाज पनि लगाउन सकिन्छ हामी तलबाट हामी आएका हौँ
पनि ठिक ल ओ यहाँ त पुरै ल्याउँथे हैन आगो पुगिहाल्छ नि यहाँ त आगो हुने ठाउँ रहेछ हैन यो इज बिगर देन द्याट यहाँ यस्तो छ यो भित्र चाहिँ नि यहाँ यस्तो यहाँ नभइहाल्यो यो हो यहाँ चाहिँ नि यो आगो फुक्ने ठाउँ भयो ल यो एकपल्ट झ्याल जस्तै भयो यहाँ हेर्ने होइन ल अघि चाहिँ नि यहाँ जाडो थियो होइन यो यहाँको यो हो ल ल अब हामी यहाँबाट हामी के गर्छौँ भने अब हामी तल हामी झर्छौँ अब यो हेऱ्यो झरेर खाने पछि यसैबाट चाहिँ पहिला के चाहिँ यो सिमेन्ट पनि हुन्छ नि यो पोत्न जाने नि त मान्छेहरूले होइन किन यसै अहिले सिमेन्ट बनायो यसैबाट घर यसरी नै बन्यो होइन त्यही त नि हो अब मान्छे बिस्तारै आउने पनि बनाए बाटो होइन हो हो यस्तो साङ्गुरो रहेछ है यहाँ त है ओहो भेरी केयरफुल गाइज यहाँ पनि अर्को रहेछ होइन यहाँ चाहिँ नि भर्नै बन्द गरेको छ यो चाहिँ क्लोज गरिरहेको छ यसलाई टाइम भएन होला हामी चाहिँ जान्छौँ अलिकति मेन होइन मेन लुप लङ हाउस अरे यता लङ हाउस यता अरू छ अरे There's a house here. This is a long house. But it's not the house. I'm here. What are you? Sit or lay on walls. That's a long house. It always अब यहाँ चाहिँ के छ यहाँ पानीको व्यवस्था यहाँ रहेछ क्या पहिला खोला होइन यसो यहीँको पानी चाहिँ खाने हो अहिले मान्छेहरूले बस यहाँ पानीको स्रोत चाहिँ यहाँ देखियो होइन पानी भएको छ अब यहाँ पानी यहाँबाट लाने भयो अनि माथि गएर त्यहाँ बस्ने ल अघि हामीले त्यो अमेरिकाको त्यो ट्रेडिसनल घरहरू हेरिसकेपछि अब हामी न्यू मेक्सिकोको अर्को ठाउँ हेर्न जाँदैछौँ जहाँ चाहिँ के छ अरे भन्दा यो केबल कार पनि देख्न पाइन्छ अरे सायद त्यही केबल कारबाट भिजिट गर्न पनि हुनेछ र हामी पनि पहिलोपटक जाँदैछौँ अब हामी त्यहाँ पुग्न चाहिँ लगभग हामी 2-3 माइल जति लाग्छ भनौँ न 3 माइल जति छ अब धेरै छैन अब सायद 2-3 मिनट हामी पुग्नेछौँ त्यहाँ
अब हामी करिब हामी आउन लागिसक्यौँ होइन त्यो ठाउँमा होइन अब चाहिँ नि हामी लगभग अब करिब थोरै मात्र बाँकी छ हामीले गाडी पार्क गर्नेछौँ होइन गाडी पार्क गरेपछि हेरौँ अब त्यो नयाँ ठाउँ हो त्यसपछि हामी केबल कार पनि चढिने भयो केबल जानेछौँ यो केबल कार Entering the national forest. Goodbye, Albuquerque. I didn't like you anyway. अहिले हामी यहाँ चढ्दैछौँ There will be a couple stops in the trip, just so y'all know, but I'll let y'all know when those stops happen and explain what's going on when it happens. But in the meantime, first of all, I'll point out a trail that we cross over. This is called our Tower 1 Access Trail. This is currently used as a hiking trail from the trailhead down at the bottom of the mountain, just to get your way up to Tower 1. However, back in the 60s, they used it as a maintenance road to be able to bring all the materials and workers up to Tower 1. Here it is, folks, on a right-hand side to left-hand side or left-hand side to right-hand side. Anybody that's interested in hiking it, it's about 1.25 miles to hike, 30-45-minute hike. Speaking of Tower 1, when we go over it, there will be some swing and sway or back and forth motion. I like to give my cabins a couple options. Option number 1, hang on for dear life, either something or someone. Option number 2, put your hands in the air and wave them around like you just don't care. Makes this anticlimactic roller coaster a little fun. Alrighty folks, here comes that swing and sway on Tower 1. Or Fish Rock, 3-story dory, because she's 30 feet tall or 3 stories. While we're passing her, you may notice she has a bit of a frowny face. If you go ahead and give her a big smile and wave, she may smile and wave back. And if she does, please don't tell me. I will be terrified. South range, if it's 7 or higher, then we will go on standby until it dies down, and if it doesn't die down, then we'll shut down. That range is from 0 to 13, so it's about, for north-south direction, it's 30-35 miles an hour wind, and if it's a east-west, it's about 55 miles an hour. 6,000 feet, I know. 6,000. Alrighty folks, here comes that swing and sway from Tower 2. 3, 2, 1, swing and sway. Alrighty folks, if I can direct your attention straight ahead and slightly to the left, you may be able to make out our secondary cabin. When we cross that cabin, that'll mark our halfway point. We're about 7.5 minutes left in your journey up to the top of the mountain. When we cross them, if you folks feel so inclined, you can go ahead and give them a nice big friendly wave. However, if you're not feeling friendly today, I also highly recommend not doing anything at all. Hello, the cabin. Goodbye, the cabin. How high is this drop? Like, what's the So we are at our highest point in elevation in the tram car itself, so we are at about 950 feet in the air. Alrighty folks, we're going to come to a stop here momentarily because if some of you may have noticed, there were some maintenance workers on Tower 2. So we're going to stop, they're going to pick them up on secondary cabin, and then they're going to take them down to Tower 1, so there will be one more stop. While you folks are looking around at the canyon itself, you may notice a fairly large canyon. We have a very unique name for it. It's called Big Canyon. Got its name due to the fact that we have hikers that like to hike up and mountain climb up the face of this right here. And a lot of people like to take photos of them, so they get such large egos they can't fit through doorways anymore. Crossing Ego Point means that we have now entered into Echo Canyon. Echo Canyon has a free-flowing stream that runs all year round. This is actually where we do see a large portion of our wildlife. That's due to the fact that that stream supplies a lot of water towards the natural growing vegetation down there. We have berry bushes and apple trees and things like that, so there's a large portion of omnivores and herbivores that are roaming around in that area. Echo Canyon got its name due to the fact that it's the one canyon of our 3 canyons that if you're down inside of it, you can actually shout and hear your own voice echoing off the walls. They ever have any base jumpers? Come on. I wish, but no, sadly. I feel like that would be fun. We do have paragliders and hang gliders that jump off the top of the mountain though.
So on the north side of 10-3, there's a takeoff point, and they can be up in the air for anywhere from like 3 to 7 or 8 hours. When it comes to any of those hang gliders or paragliders landing, they have two options really. If they own a home up here in the heights, they like to land on their rooftop. But there is a park called Domingo Baca Park, and they'll land in that park. Probably they gotta do it in the summer though, when they got a lot of heat coming up. What are they doing? Like I think it was like 3 or 4 weeks ago, we had a bunch of paragliders come up. How do you get them up? On the trim. On the trim? Yeah, so if they're hang gliders, we'll attach their hang glider to the roof, bottom of it. You take a left on that, the bottom of the V, you may be able to make out a cabin up there or a black box. If you see that cabin or black box, you'll be looking at Kiwanis Cabin. Kiwanis Cabin was built in the 20s and 30s, back when the CCC had people working on top of the mountain and they needed a place to stay. The cabin was actually rebuilt 3 separate times. The first time they built it, it was built out of log, got struck by lightning and burned down. The second time, they built it out of log again, and our canyon winds that can reach upwards of about 120 miles an hour blew it off the mountain. So the third time, they used limestone. That we have a natural limestone layer at the top of the mountain, and they used that. अहिले हामी टपमा आइपुग्यो है लगभग आफ्टर 20 मिनट्स पछि तपाईँ अल द वे हामी हाइट पुरै ठाडै अब त्यहाँ चाहिँ हामी त्यहाँ रोक्ने छ त्यहाँबाट हामी जाउँ एकदम पुरै सुनौ परेको छ धेरै हाइटमा हामी आएको ठाउँ अल द वे डाउनबाट आएको हिलो चढ्दै पछि नै अड्दा चाहिँ त्यहाँ फोटो लिने हो ओहो हावा कस्तो आयो है ओ माइ गॉड विन्डी के पिक अरे पिक भनेर भाइ गरौँ न पिक पोइन्ट भाइ हो नि त हो के रहेछ न अहिले हामी आइपुग्यो हामी टपमा आयो है अहिले हेरेर ल यो चाहिँ कति रहेछ भने ल हामी यो यहाँ ल्याएको यहाँ यसलाई भन्छ सेन्डिया पिक 10,378 हाइटमा हामी आइपुगेछ ल सेन्डिया पिक 10,378 ल हेर्छौँ यहाँबाट यस्तो ठाउँमा देख्नु चाहिँ यता चाहिँ नि सुनो परेछ पुरै त्यहाँ यता भ्याली छ अर्को सुन्दर भ्याली देख्दैछु यता 30 मिनट चाहिँ हामीले टाइम दिएको छ हामी रोक्नेछौँ Sandia Peak Miami.
अहिले हामी छौँ स्यान्डिया पिक होइन मोर देन 10,000 होइन हाइटमा यस इट्स नाइस सो इट्स कोल्ड हामी टाउन गरेछौँ जहाँ पुग्ने केबल कार मात्र 20 मिनट लाग्दैछ जुन केबल कार चाहिँ कस्तो रहेछ यहाँको नि ल मोर देन 25 पिपल अट्ने एउटा ठुलो हुँदो रहेछ क्या यहाँको चाहिँ नि अब हाम्रो मनकाउने केबल कार होइन अनि हाम्रो अर्को चाहिँ नि कति भने 6 जना अथवा 8 जना अट्थ्यो भने यहाँको चाहिँ ठुलो हुँदो रहेछ यसको राइट भ्याली छ अनि यसको लेफ्ट साइड पनि भ्याली छ यसैबाट हामी जानेछौँ यसबाट this side हामी जाँदैछौँ तल हामी झर्दैछौँ अनि त्यो तल हामी त भ्यालीमा हामी पुग्छौँ यो त्यहाँ पुग्दा 20 मिनट लाग्छ यहाँबाट स्टार्ट भयो हाम्रो Our fellow tram car come over that tower. And how do they get out to the tower? They'll ride the roof. So usually there's two of them. So one's on the roof and then one's on the very top of the apron. So where like the actual tracks are, that's where one is. Wow. Check it out. That's cool. Yeah. Hey, you can see the ladder there. Oh yeah. the ladder. Yeah, so the guy rides it all the way up to that mile. Would you do it? Yeah, you would. Harness in and everything? If it was a non-breezy, If Mother Nature has more control than I do, Mother Nature always has more control. When you're sleeping. When you're sleeping. when I'm laying down. Yeah, I think that's why I've never do a hot air balloon. All right, folks, here's tower number 2. We will experience that swing and sway as we go over. After 20 minutes पछि पुग्यो Finally we are here. Where it's at. I would have thought it would be a little more Maybe you leave around here, you just hide around. landscape. You know, there's probably, I mean, there's probably more landscaping this. Maybe, I don't know. Just take a walk up. No swimming. It's good enough. So far, people keep it clean. Oh, that like sand one over there, like to the left of the river. Yeah, it has kind of the round. Yeah. Yeah, look at that. Yeah, me know that really. It's like a compound. Yeah. That's one thing I want to try and work on getting this year. So.
पहिला कति थियो 6559बाट हामी मोर देन 10,000 पुगेछौँ तलको हाइट यति हो यसमा हाइट थियो पहिला यो हाइटबाट हामी टपमा हामी पुगेछौँ मोर देन 10,000 पुगेको छौँ बेसिक हाइट पहिला यति थियो 10,000 मोर देन 10,000बाट हामी तल अहिले यहाँ आइपुग्यौँ यही हो हाम्रो लास्ट झर्ने ठाउँ अब फाइनली हामी आइपुग्यो यहाँ होइन यो माथि टपमा गएर हामी 10,000 मोर देन 10,000 फिट माथिबाट हामी अहिले हामी 6,000 फिट तल हामी आइयो अब हामी जानेछौँ अब चाहिँ हामी अर्को गन्तव्य अब हामी लगभग हाम्रो न्यू मेक्सिकोको ट्रिप हाम्रो अब यहीँ सकिन्छ अब जान्छौँ हामी एयरपोर्ट जानेछौँ एयरपोर्टबाट त्यसपछि हामी घर लाग्नेछौँ हामी वी आर हेडिङ टु होम होइन हामी यो अमेरिकन एयरलाइन्सबाट हामी अब जानेछौँ हामी एयरपोर्ट आइपुगेका छौँ अब हामी घर जानेछौँ यहाँबाट डालस जान्छौँ डालसबाट डेट्रोइट अब हामी न्यू मेक्सिकोको अल्बुकर्कीबाट पहिला डालस जानेछौँ त्यसपछि डालसबाट हामी डेट्रोइट जानेछौँ यो हो डालस एयरपोर्ट अहिले हामी फेरि अब डालस एयरपोर्टमा हामी ल्यान्ड गऱ्यौँ र अब डालसबाट ल्यान्ड गरिसकेपछि अब यहाँ डालसबाट हामी डेट्रोइट जानेछौँ